नमस्कार आदरणीय साथीहरू। आज एउटा यो धेरै समयपछि एउटा महत्त्वपूर्ण विषयमा चाहिँ एउटा छलफल गरौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ र यो विषय रहेको छ। अब यो विषयको बारेमा कुरा गर्दाखेरि यो विषय भनेको चाहिँ अब एउटा वातावरण विज्ञान इन्भाइरोमेन्टल साइन्समा चाहिँ अब ब्याचलर र मास्टर गरिसकेपछि यसमा चाहिँ के कस्तो चाहिँ अपर्च्युनिटीहरू भोलि के कस्तो किसिमका अपर्च्युनिटीहरूमा चाहिँ काम गर्न पाइन्छ अथवा चाहिँ वातावरण विज्ञान पढिसकेपछि यसको स्कोप कस्तो छ र यसको चाहिँ यसको यो मल्टिडिसिप्लिनरी एउटा सब्जेक्ट भएको कारणले गर्दाखेरि यो सब्जेक्टको चाहिँ भोलि यसको स्कोप कस्तो छ, कुन कुन क्षेत्रमा काम गर्न पाइन्छ र यसको चाहिँ समग्र रूपमा यसको चाहिँ भोलि भविष्य कस्तो छ भन्ने हिसाबमा चाहिँ यो चाहिँ धेरैजना विद्यार्थीहरूको पनि यो क्वेसन धेरै पटक सुन्न सकिन्छ र म चाहिँ एउटा फ्याकल्टी मेम्बर भएको नाताले चाहिँ मैले आफूले बुझेका कुराहरू आजको यो चाहिँ भिडियोमा चाहिँ मैले समग्र रूपमा आफूले जानेको र बुझेको कुराहरू विद्यार्थी वर्गको लागि विशेषतः कसरी चाहिँ यसको स्कोप के छ, केमा काम गर्न सकिन्छ, भोलि गएर कस्तो कस्तो किसिमको अपर्च्युनिटीहरू यसमा छन् भन्ने कुरामा मैले चाहिँ एउटा सानो यो भिडियो बनाएर विद्यार्थीहरूको लागि चाहिँ एउटा जानकारी दिने हिसाबले गर्न खोजिरहेको छु र कतिसम्म सफल हुन्छु त्यसमा अब यो त थाहा भइ नै हाल्छ। अब यसमा हाम्रो वातावरण विज्ञान इन्भाइरोमेन्टल साइन्सको कुरा गर्दाखेरि यसमा चाहिँ अब सबभन्दा पहिला चाहिँ इन्भाइरोमेन्टल साइन्समा नेचुरल रिसोर्स सम्बन्धी कुराहरू भयो, त्यसपछि इकोलोजी, त्यसपछि बायोडाइभर्सिटी कन्जर्भेसन सम्बन्धी, अनि त्यसपछि इन्भाइरोमेन्टल पोल्युसन एन्ड म्यानेजमेन्ट सम्बन्धी, डिजास्टर रिलेटेड भयो, सोसियल इस्यु रिलेसन टु द इन्भाइरोमेन्ट भनेको सोसियल सर्वे र इन्भाइरोमेन्टलाई रिलेट गरेर गर्न सक्ने क्वेसनर सर्वेका कुराहरू, फोकल ग्रुप डिस्कसन, त्यसपछि की इन्फर्मेन्स इन्टरभ्यूका कुराहरू जसमा चाहिँ हामीले चाहिँ सोसियल एक्सपेक्टलाई पनि जोड्छौँ र त्यसमा इन्भाइरोमेन्टल एक्सपेक्टलाई पनि त्यसमै राखेर हामीले चाहिँ सर्वे गर्ने काम गर्छौँ। त्यो कारणले गर्दा सोसियल र इन्भाइरोमेन्टल एक्सपेक्ट दुवैलाई एकै ठाउँमा राखेर गर्न सकियो र ह्युमन पपुलेसन एन्ड इन्भाइरोमेन्टका कुराहरू यो सबै चाहिँ के भयो भन्दाखेरि यो चाहिँ यिनीहरू चाहिँ एक्सपेक्टका कुराहरू भए। जस्तै नेचुरल रिसोर्समा पनि अब विभिन्न किसिमको क्षेत्रहरूमा चाहिँ काम गर्न सकिन्छ। बायोडाइभर्सिटी कन्जर्भेसनमा जस्तै नेसनल पार्कहरूमा चाहिँ इन्भाइरोमेन्टल अफिसरको रूपमा काम गर्न सकिन्छ हैन। पोल्युसन मोनिटरिङ अथवा चाहिँ पोल्युसन चाहिँ एक्सपर्टको रूपमा काम गर्न सकिन्छ र चाहिँ डिजास्टरको रूपमा चाहिँ ल्यान्डस्लाइड जस्तै नेचुरल एन्थ्रोपोजेनिक डिजास्टरहरूको कुरामा चाहिँ काम गर्न सकिन्छ। यो चाहिँ विभिन्न इन्भाइरोमेन्टल साइन्सका कति यहाँ छुटेको पनि हुनसक्छ। इन्भाइरोमेन्टल साइन्सका विभिन्न एक्सपेक्टका कुराहरू भए यिनीहरू भनेको नेचुरल रिसोर्स, पोल्युसन कन्ट्रोल, त्यसपछि डिजास्टर, त्यसपछि सोसियल एन्ड रिलेसन टु द इन्भाइरोमेन्टका कुराहरू, ह्युमन पपुलेसन एन्ड अदर्स यस्ता डेमोग्राफी सम्बन्धी कुराहरूलाई पनि यो सबै क्षेत्रहरूमा यिनीहरू सबैमा चाहिँ इन्भाइरोमेन्ट रिलेटेड फिल्डहरू हुन् र यो क्षेत्रहरूमा पनि भोलि चाहिँ स्कोप अथवा भोलि चाहिँ काम गर्न सकिन्छ। अब यसमा कति कुराहरू छुटेको पनि मैले छुटाएको पनि हुनसक्छ, त्यो तपाईँहरूले पनि पत्ता लगाउनु होला हैन। अब अपर्च्युनिटी यो त विभिन्न एक्सपेक्टहरू भए। अब यो विभिन्न एक्सपेक्टमा चाहिँ अब अहिलेको केसमा कुरा गर्दाखेरि अपर्च्युनिटी के छ त? इन्भाइरोमेन्टल साइन्स पढिसकेपछि अपर्च्युनिटी कस्तो कस्तो ठाउँमा चाहिँ भोलि जब गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा इन्भाइरोमेन्टल अफिसरको रूपमा चाहिँ काम गर्न सकिन्छ है। यो सबैले बुझिराख्नुहोस्। इन्भाइरोमेन्टल अफिसरको रूपमा चाहिँ काम गर्न सकिन्छ। अब यसलाई चाहिँ यो लोकसेवाको जस्तै गरेर यसमा चाहिँ जाँच दिएर नाम निकालेर तपाईँहरूले चाहिँ इन्भाइरोमेन्टल अफिसरको रूपमा विभिन्न ठाउँहरूमा गएर चाहिँ काम गर्न सक्नुहुन्छ। विभागले जता खटाउँछ त्यहाँ गएर चाहिँ काम गर्न सक्नुहुन्छ हैन। यो चाहिँ एउटा इन्भाइरोमेन्टल अफिसरको रूपमा भयो। र अर्को के पनि थियो, एकचोटि कुरा उठेको के पनि थियो भने प्रत्येक गाविसहरूमा चाहिँ एउटा इन्भाइरोमेन्टल अफिसर राख्नुपर्छ भन्ने कुरा उठेको थियो। अब त्यो अहिलेसम्म कतिसम्म त्यो अगाडि बढेको छ त्यो हेर्न बाँकी नै छ। एउटा प्रत्येक गाविसमा चाहिँ एउटा इन्भाइरोमेन्टल अफिसर राख्ने भन्ने कुरा थियो। भनेपछि त्यो यदि त्यो भयो भने फेरि धेरैजनाले चाहिँ इन्भाइरोमेन्टल साइन्स पढेका विद्यार्थीहरूले पनि आफ्नो ठाउँमा चाहिँ एडजस्ट हुन सक्छन् हैन। अब यो कुरा हेर्न पर्ने अवस्था रहेको छ भने इन्भाइरोमेन्टल अफिसरको रूपमा एउटा चाहिँ वातावरण विज्ञको रूपमा काम गर्न सकिन्छ। र अर्को कुरा तपाईँहरूले अरू कहाँ काम गर्न सक्नुहुन्छ, एउटा यो भयो।
त्यसपछि कन्सल्टेन्सी बेसिसमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। विशेषतः यो चाहिँ मैले किन भनिरहेको छु भने धेरै विद्यार्थीहरूको चाहिँ एउटा यो प्रश्न रहेको छ रहन्छ, यो भोलि कसरी के गर्न सकिन्छ, इन्भाइरोमेन्ट साइन्स पढेर यसमा चाहिँ काम कस्तो छ, के छ, कस्तो ठाउँमा काम गर्न सकिन्छ भन्ने जिज्ञासा धेरै भएको कारणले गर्दाखेरि पनि यो चाहिँ मैले आज प्रयास गरेको हो। कन्सल्टेन्सी बेसिसमा अब तपाईँहरूले चाहिँ कन्सल्टेन्सी बेसिस भन्ने बित्तिकै तपाईँहरूले अब फ्रिल्यान्सको रूपमा पनि काम गर्न सक्नुहुन्छ। फ्रिल्यान्स भनेको तपाईँहरूले घर बसेर होइन कुनै एउटा प्रोजेक्ट लिएर घर बसेर तपाईँहरूले फ्रिल्यान्सिङ भन्छ त्यसलाई, अनि त्यसको रूपमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ होइन। त्यसमा अब कन्सल्टेन्सी बेसिसमा गर्ने भनेको EIA IEE इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, त्यसपछि इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन, यस्ता कुराहरू जुन हामीले ब्याचलरमा पनि विद्यार्थीहरूलाई सिकाइ नै रहेछौँ। कन्सल्टेन्सीमा तपाईँले यो पनि काम गर्न सक्नुहुन्छ। अब यो कन्सल्टेन्सी के रिलेटेड हुन्छ भन्दाखेरि यो चाहिँ अब कि चाहिँ हाइड्रो पावरसँग काम गर्ने कन्सल्टेन्सी हुनसक्छ, त्यसमा चाहिँ इन्भाइरोमेन्टल अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ हाइड्रो पावर रिलेटेड कन्सल्टेन्सीमा होइन। भनेपछि अब तपाईँले यसमा EIA IEहरू गर्ने ठाउँ चाहिँ अब रोड भयो, हस्पिटल भयो, हाइड्रो पावर भयो, त्यसपछि विभिन्न ठाउँहरू छ जसमा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ नेपाल सरकारले तोकेको अनुसार होइन। र अर्को यो कुराहरू अपर्च्युनिटीका कुराहरू भए, अनि त्यसपछि अपर्च्युनिटीका कुराहरू भइसकेपछि अब अरू के छ भन्दाखेरि इन्भाइरोमेन्ट एन्ड मोनिटरिङ स्पेसलिस्टको रूपमा पनि काम गर्न सक्नुहुन्छ। विभिन्न फेजहरू हुन्छ, इम्प्याक्ट कन्स्ट्रक्सन फेज हुन्छ, अपरेसन फेज हुन्छ होइन। त्यसपछि अब कन्स्ट्रक्सन फेजमा जाँदाखेरि त्यसले विभिन्न किसिमका इम्प्याक्टहरू देखाउँछ। त्यो इम्प्याक्ट कति भयो भनेर त्यसलाई इभ्यालुएट गर्ने, भोलि कन्स्ट्रक्सन फेज सकिसकेपछि फेरि चाहिँ इम्प्याक्ट एनालाइसिस गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ यसमा। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ इन्भाइरोमेन्टल एन्ड मोनिटरिङ स्पेसलिस्टको रूपमा चाहिँ फेज वाइज तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। इन्भाइरोमेन्टल मोनिटरिङ स्पेसलिस्टको रूपमा पनि। अब अरू जबहरू के छ त इन्भाइरोमेन्टल रिलेटेड अरू जबहरू, एउटा यो कन्सल्टेन्सी बेसिस भयो। अब तपाईँले त्यसमा चाहिँ अब कन्सल्टेन्सी बेसिसमा तपाईँले EIA IEहरूमा काम गर्ने हो भने चाहिँ तपाईँहरूले पहिला चाहिँ अब यो जस्तै हुन्छ नि मुचुल्का उठाउने कसरी, अनि त्यसपछि मुचुल्काको कुरा सार्वजनिक सुनवाईहरू कसरी गर्ने, अनि त्यसपछि यो विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरूले अहिलेदेखि नै बुझ्दै जानुपर्ने, कसरी के गर्ने, डकुमेन्टहरू हेर्ने, त्यो अनुसार पढ्दै जानुभयो भने भोलि तपाईँहरूलाई सजिलो हुनसक्छ होइन। र अब अर्को चाहिँ NGO INGO को जबहरू हुन्छ। त्यो भनेको चाहिँ अब तपाईँहरूले चाहिँ के हो भन्दाखेरि अब जस्तो NGO अथवा INGOमा काम गर्ने के को रूपमा भन्दाखेरि अब प्रोग्राम एसोसिएटको रूपमा, प्रोजेक्ट अफिसरको रूपमा, यस्तो रूपमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब त्यो प्रोजेक्टलाई नै ह्यान्डल गर्न सक्ने तपाईँहरू चाहिँ हुनुपर्छ। त्यो चाहिँ इलिजिबिलिटी तपाईँहरूमा हुनुपर्छ त्यो होइन। तपाईँहरूले अब त्यो त यो त एक्सपिरियन्सको आधारमा गेन गर्ने कुरा हो। अब तपाईँको चाहिँ इन्ट्रेस्टको कुरामा चाहिँ के हो भन्दाखेरि कन्सल्टेन्सी बेसिसमा EIA IEमा इन्ट्रेस्ट छ कि अथवा ग्रिन जब्सहरूतिर अब NGO INGOहरूतिर तपाईँहरूलाई इन्ट्रेस्ट छ, त्यो कुरा चाहिँ आफूले डिसाइड गर्नुपर्ने हुन्छ। अर्को वाइल्ड लाइफ एक्सपर्टको रूपमा पनि काम गर्न सक्नुहुन्छ होइन। विभिन्न चाहिँ नेसनल पार्कहरूमा अब यसमा कन्जर्भेसन अफिसरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब जस्तै के छ भन्दाखेरि ग्लोबल इस्यु जब्स भनेको चाहिँ अब ग्लोबललाई नै इम्प्याक्ट पार्ने, जस्तै क्लाइमेट चेन्जले त ग्लोबल्ली नै इम्प्याक्ट पारिरहेछ। त्यो कारणले गर्दाखेरि ग्लोबललाई नै इम्प्याक्ट पार्ने जबहरू जस्तै क्लाइमेट चेन्ज अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ। यो विभिन्न NGO INGOले चाहिँ तपाईँको क्लाइमेट चेन्ज अफिसर भनेर होइन, क्लाइमेट चेन्ज एसिस्टेन्ट भनेर चाहिँ मागिरहेको हुन्छ। त्यस्तोमा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब त्यसको लागि तपाईँले अप टु डेट भइरहनु पऱ्यो। अप टु डेट भइरहनु भयो भने त्यो चाहिँ सजिलो हुन्छ होइन, क्लाइमेट चेन्ज अफिसरको रूपमा। अनि पहिला एउटा के पनि थियो भन्दाखेरि एउटा ब्रिटिस काउन्सिलले तपाईँको चाहिँ ब्रिटिस काउन्सिलले चाहिँ एउटा क्लाइमेट च्याम्पियन भनेर खुलाउँथ्यो पहिला। तर अहिले के छ त्यो त्यति मलाई थाहा भएन। तर त्यसमा पनि तपाईँहरूले गर्नुभयो भने त्यो पनि एउटा चाहिँ अपर्च्युनिटी, धेरै ठुलो अपर्च्युनिटी हो। क्लाइमेट च्याम्पियन भनेर खुलाउँथ्यो नेपालभरिबाट, अनि चाहिँ त्यहाँ एप्लाई गरेर त्यहाँ प्रेजेन्टेसन गर्ने के गरिसकेपछि तपाईँले यदि क्लाइमेट च्याम्पियन भएर तपाईँ सिलेक्ट हुनुभयो भने त्यो उनीहरूको चाहिँ अब कामहरू धेरै नै हुन्छ। त्यो एक्सपान्सन तपाईँको
एकदमै धेरै ठुलो चाहिँ त्यो तपाईँको हुन जान्छ। क्लाइमेट ब्रिटिस काउन्सिलले खुलाउँथ्यो, अब त्यो पनि एकचोटि हुन्छ छ, त्यो पनि छ। अब अरू चाहिँ ल्याबोरेटरीमा कुनै पनि एउटा चाहिँ एनजिओको ल्याबमा तपाईँले चाहिँ के अरे ल्याबोरेटरी एक्सपर्ट भएर ल्याबोरेटरी एक्सपर्ट भएर पनि काम गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब एकाडेमिक सेक्टरमा तपाईँहरू जाने हो भने एकाडेमिक सेक्टरमा तपाईँहरू जाने हो भने अब तपाईँहरूले चाहिँ यही अब चाहिँ सेवा आयोग अन्तर्गत तपाईँहरूले जाँच दिएर चाहिँ त्यहाँबाट चाहिँ नाम निकालेर तपाईँले अब टियु सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यो अनुसार पनि तपाईँहरूले एकाडेमिक क्षेत्रमा चाहिँ छिर्न सक्नुहुन्छ होइन। यो विभिन्न किसिमका जबहरू भयो। अब यसमा ग्रिन जब्सदेखि लिएर वाइल्ड लाइफ एक्सपर्टदेखि लिएर कन्जर्भेसन अफिसरदेखि लिएर कन्जर्भेसनिस्टदेखि लिएर ग्लोबल इस्यु जब्सदेखि लिएर प्रोजेक्ट रिलेटेड जब्सदेखि लिएर विभिन्न किसिमका जब्सहरू यसमा चाहिँ र एकाडेमिक सेक्टरको जबहरूदेखि लिएर यो सबै सेक्टरहरूमा तपाईँहरूले इन्भाइरोमेन्ट सेक्टर अन्तर्गतका यी सबै सेक्टरहरूमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को कुरा के छ भने अब यसमा अरू पनि ठाउँमा चाहिँ काम गर्न सकिन्छ। त्यसमा चाहिँ तपाईँले जस्तै युएनइपी भयो होइन, अनि त्यसपछि डब्लुएफ भयो, इसिमोड भयो, यस्ता वर्ल्ड ब्याङ्क भयो। वर्ल्ड ब्याङ्कले चाहिँ वर्ल्ड ब्याङ्क भयो, यसमा चाहिँ एडिबी भयो, एडिबीको कन्सल्ट्यान्टको रूपमा काम गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब अघि मैले ब्रिटिस काउन्सिलको कुरा भनिहालेँ। त्यसपछि अब डिजास्टर वर्कहरूमा चाहिँ काम गर्न सक्नुहुन्छ। अब यसको लागि अब त्यसपछि पनि अब तपाईँले अब यसमा अझै तपाईँले एक्सपर्टिज गेन गर्नको लागि तपाईँले कुनै एउटा तपाईँको आफ्नो सब्जेक्ट इन्ट्रेस्ट कोमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने भोलि एमएस अथवा पिएचडी गरेर आइसकेपछि तपाईँको चाहिँ एउटा एक्सपर्टिज तपाईँले गेन गर्नुहुन्छ र त्यही आफ्नो एक्सपर्टिजको क्षेत्रमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र यी विभिन्न कुराहरू छन्। त्यो कारणले गर्दा त सबभन्दा पहिला चाहिँ अब के पनि गर्न सकिन्छ भन्दाखेरि आफूले चाहिँ आफ्नो एउटा इन्ट्रेस्टको सब्जेक्टलाई चाहिँ तपाईँले इन्भाइरोमेन्टमा पनि तपाईँको आफ्नो इन्ट्रेस्टको सब्जेक्टलाई अलिकति राम्रोसँग तपाईँले पढेर होइन, अलिकति राम्रोसँग तपाईँले उयो गरेर त्यसलाई नै आफ्नो एक्सपर्टिजको रूपमा चाहिँ विकास गरेर भोलि तपाईँले त्यही सेक्टरमा चाहिँ काम गर्न सक्नुहुन्छ होइन। र इन्भाइरोमेन्ट सेक्टर भनेको यो मल्टिडिसिप्लिनरी एप्रोच भएको सब्जेक्ट हो। यसमा चाहिँ धेरै कामहरू छ, तर टेक्निकली रूपमा भन्नुपर्दाखेरि के छ भने यो चाहिँ आफूले चाहिँ एउटा एक्सपर्टिज आफूले चाहिँ एउटा कुनै पनि एउटा फिल्डमा धेरै फिल्ड भएको कारणले गर्दा कुनै एउटा फिल्डमा चाहिँ आफूले एक्सपर्टिज गेन गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि यो धेरै सजिलो हुन्छ। त्यही भएर यो अब मैले विद्यार्थी वर्गहरूको लागि यो अन्यल र अनिश्चितताको वातावरण नहोस् र इन्भाइरोमेन्ट पनि एउटा चाहिँ एकदम राम्रो सब्जेक्ट हो भन्ने रूपमा चाहिँ एउटा यो भिडियो बनाउने प्रयास गरेको छु। र आजलाई यति नै गरौँ। अब कसैको केही जिज्ञासा र सुझावहरू छ भने तपाईँहरूले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी फेरि चाहिँ डिस्कस गरौँला। र थ्याङ्क यू सो मच।